नलेज 1.5 मा आज मैले तपाईहरूको लागि कामु गभर्नर श्री कृष्ण बहादुर मानन्धरज्यूले हस्ताक्षर गर्नुभएको 1000 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस् ढिला नगरिकन यो नोटको बारेमा जानकारी लिनतर्फ लागौं। सर्वप्रथम रहेको छ देखिने कुराहरू। देखिने कुरामा हामीले यो नोटमा देख्न सक्छौं अग्रभागमा सगरमाथाको चित्र यो नोटमा राखिरहेको देख्न सक्छौं भने पहिले यो ठाउँमा राजाको तस्बिर रहेको हुन्थ्यो। त्यस्तै हामीले यहाँ खाली भाग पनि देख्न सक्छौं। खाली भागमा लालीगुराँस छापको हामीले तस्बिर देख्न सक्छौं। त्यस्तै माझामा रहेको छ स्वयम्भूनाथ स्तूपा र बीच भागमा रहेको छ हारती माताको मन्दिर हामीले बीच भागमा देख्न सक्छौं भने त्यस्तै हामीले देख्न सक्छौं कमलको गट्टामाथि देवीको मूर्ति पनि यो नोटमा राखिएको हामीले देख्न सक्छौं। त्यस्तै हामीले यो नोटमा के लेखिएको छ भनेर पनि हामीले हेरौं। यो नोटमा माथिपट्टि लेखिएको छ बीच भागको माथिपट्टि श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 1000 भनेर लेखिएको छ भने तल रुपैयाँ 1000 भनेर लेखिएको छ ठुलो अक्षरमा र त्यो भन्दा तल तुरुन्त पाइने छ भनेर लेखिएको छ। ठ्याक्कै त्यो भन्दा तल कामु गभर्नर ज्यूले हस्ताक्षर गर्नुभएको हामीले देख्न सक्छौं। दायाँ बायाँ नेपालीमा 1000 अंग्रेजीमा 1000 भनेर लेखिएको छ भने त्यस्तै दायाँ बायाँ प्रिफिक्स नम्बर यो नोटमा राखिएको छ। अब हेरौं पछाडिको भागमा के रहेको छ भनेर। पछाडिको भागमा हामीले देख्न सक्छौं यहाँ एउटा हात्ती हामीले देख्न सक्छौं अनि हामीले एकापट्टि देख्न सक्छौं लाली गुराँसको तस्बिर पनि यो नोटमा देख्न सक्छौं भने हामीले तल नेपाल राष्ट्र बैंकको लोगो देख्न सक्छौं। नेपाल राष्ट्र बैंक भन्दाको लोगो भन्दा माथि ₹100 भनेर अंग्रेजी अक्षरमा लेखिएको छ भने त्यो भन्दा माथि नेपाली अक्षरमा रुपैयाँ 1000 भनेर लेखिएको हामीले यो नोटमा देख्न सक्छौं। त्यस्तै ₹1000 भन्दा पर हामीले एउटा स्तम्भ देख्न सक्छौं। अब यो नोटमा के परिवर्तन भएको छ भनेर पनि जानु। यो नोटमा परिवर्तन भएको छ अबको भाग रहेको छ परिवर्तन र यो नोटमा परिवर्तन रहेको छ। साबिकको नोटमा अग्रभागमा राजाको तस्बिर भएको स्थानमा सगरमाथा र पानी छापमा राष्ट्रिय फूल लाली गुराँसले छोपेको हामीले यो नोटमा देख्न सक्छौं। त्यस्तै श्री 5 को सरकारको भनेर लेखिएको ठाउँमा नेपाल सरकारको भनेर लेखिएको छ अनि हामीले यो नोटमा पछाडिपट्टि निशान छाप हटाइएको देख्न सक्छौं भने हामीले नेपाल राष्ट्र बैंकको लोगो राखिएको देख्न सक्छौं। अब हामीले जान्यौं अब नदेखिने कुराहरू के रहेको छ त्यो पनि जानौं। अबको भाग रहेको छ नदेखिने कुराहरू। नदेखिने कुरामा रहेको छ हामीले यो नोटको साइज हेरौं। यो नोटको साइज रहेको छ 70 × 172 mm रहेको छ भने यसको सिक्युरिटी फिचर रहेको छ सिरियल नम्बर र मेटालिक थ्रेड अनि लाली गुराँसको पानी छाप यो नोटमा रहेको छ। 4 मिलिमिटर विन्डवेड क्लियर टेक्स्ट सिक्युरिटी थ्रेड पनि यो नोटमा रहेको छ। त्यस्तै यो नोटको नम्बर रहेको छ NRB 113 रहेको छ भने यो नोटलाई हस्ताक्षर गर्नुभएको छ कामु गभर्नर श्री कृष्ण बहादुर मानन्धरज्यूले। यो नोट निस्किएको प्रेसको नाम रहेको छ पेरुरी इन्डोनेसियाबाट यो नोट निस्किएको छ। त्यस्तै यो नोटको प्रिफिक्स नम्बर रहेको छ ख 21 देखि ख 50 सम्म। यही नोटलाई रिप्लेसमेन्ट गरिएको थियो ख 51 देखि ख 55 सम्म। अब हामीले यो नोट कुन सालमा निस्किएको थियो भनेर पनि जानौं। यो नोट निस्किएको थियो विक्रम सम्वत 2064 चैत्र 25 गते। यो नोट निस्किएको थियो अथवा निष्कासन संख्या रहेको थियो 3 करोड थानमा। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीबाट
कामु गभर्नर कृष्णहरि महानन्दज्यूले हस्ताक्षर गर्नुभएको लालीगुराँस छाप भएको 1000 को नोटको बारेमा जानकारी लिइसक्नुभयो। तपाईले आफ्ना साथीभाइहरूले पनि यो नोटको बारेमा जानकारी दिनको लागि तपाईले शेयर गर्न नभुल्नुहोस्। अनि तपाईले यो भिडियो हेर्दासम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्। अरु नयाँ भिडियो ल्याउने बाचा गर्दै म तपाईहरुको सामुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।